साहित्यिक पन्ना पल्टाएर हेरे मैले, ऐतिहासिक पन्ना पल्टाएर हेरे, तर भेटिन कहीँ यस्तो महान व्यक्ति जो अरूलाई मारेर ऊ अमर रहेको। कहाँ जाँदैछ समाज, किन बग्दैछ रगत, खै यस्तो के भएको। आज पनि सुने खबर हत्याकै सामाजिक सञ्जालमा, सिक्किममै परेछ घटेको घटना, होइन रहेछ बङ्गालमा। नियाको लागि त बोल्नै नहुने, मनभित्रको साँचो सपुत नै मेर्दिँदो रहेछन्। घाँटीदेखि सत्य शब्द बोल्न खोजे, घाँटी नै रेडिँदो रहेछन्। गाह्रो भयो आनन्दको महल पाउन, शान्ति यो सिक्किममा। विकास धेरै नहोस् सरकार, बरु शान्ति नै चाहियो हामीलाई हाम्रो सुन्दर यो सिक्किममा। सधैँ हिमाल हाँसेको देख्न पाऊँ, डाँडा पाखाभरि गुराँस फुलेको देख्न पाऊँ। वन जङ्गलमा सधैँ झैँ डाँफे मुनाल र कोइलीको गीत सुन्न पाऊँ, कहिले सुन्न नपाऊँ यहाँ कुरा हिंसा र अत्याचारको। देशमा नउठोस् कहिले विषय भ्रष्टाचारको।